नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। नेपाल भारतका सीमा क्षेत्रमा नेपालीले भोग्नुपर्ने अपमान र कष्ट जगजाहेर छ। पछिल्लो चर्चित ट्विन प्रकरण पनि हामी सबैलाई थाहा नै छ। महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबी का जवानले ट्विनको लट्ठा खुस्काइदिँदा नेपाली नागरिक जयसिंह धामी बेपत्ता भए। देशभर भारतको रवैयाको विरोध भयो। सरकारप्रति प्रश्न पनि उठ्यो। धेरै जयसिंह धामीहरू भारतीय हेपाह प्रवृत्तिको कोपभाजनमा पर्ने गरेका छन्। ऐतिहासिक सम्बन्ध रहेको दावी गर्ने भारतीय संस्थापन पक्ष नेपाली नजरमा सधैँझै यसपटक पनि अपराधी बनेको छ। नेपालले अध्ययन गर्न पठाएको टोलीले पनि एसएसबीकै जवानको नियतका कारण जयसिंह महाकाली नदीमा बेपत्ता भएको प्रतिवेदन सरकारलाई बुझायो। यो प्रतिवेदनका आधारमा मात्र होइन हेर्ने हो भने पनि नियतवश जयसिंह धामी बेपत्ता भएका छन्। त्यसैले पनि यो अपराध हो र यसलाई अनदेखा गर्दै भारतले अपराधलाई प्रशय दिएको छ। हाम्रो सरकार यति हुँदासम्म पनि टुलु हेर्दै थियो। जनदबावपछि बल्ल तल्ल शेरबहादुर देउवा नेतृत्वको सरकारले भारतलाई कूटनीतिक नोट पठायो। तर सधाझै नेपालको कूटनीतिक नोटमा भारतले बेवास्ता गरिदिएको छ। यदि मात्र होइन, सीमा क्षेत्रमा देखिएका समस्या समाधान गर्ने भन्दै नेपाल भारत बीच सीमा सुरक्षा बैठक बसेको छ। दिल्लीमा 3 दिनसम्म चलेको त्यो बैठकमा सीमा क्षेत्रमा देखिने सुरक्षाका चुनौतीहरूको मिलेर सामना गर्ने सहमति बन्यो। सुन्दै हाँस उठ्छ। हाम्रो सरकारले भारतीय सुरक्षाकर्मीबाट एक नेपाली नागरिक बेपत्ता हुने गरी भएको जघन्य हरकतमा कुरा उठाउँदैन अनि भनिन्छ सीमा क्षेत्रमा देखिने सुरक्षा चुनौतीको मिलेर सामना गर्ने। वाह सरकार, जुन विषयमा प्रश्न उठाइनु पर्ने थियो त्यो विषयलाई बैठकको एजेन्डामा नै नराख्ने यो कस्तो लम्पसारवाद हो? के भारतसँग यही यति धेरै डराउनु पर्ने हो? उही भारतको सीमा सुरक्षा गरिदिने जिम्मा समेत लिएका गोर्खा सैनिकका देशका नागरिकलाई मृत्युको मुखमा पुर्याउने भारतसँग कहिलेसम्म डराउने? नेतृत्व र नियतमै खोट भएपछि कसको के लाग्छ र? सीमा क्षेत्रमा जयसिंहहरू कहिलेसम्म प्रताडित हुनुपर्ने हो? सरकार, एक सार्वभौम मुलुकका नागरिकले अर्को मुलुकका सैन्य अधिकारीहरूसँग घुँडा टेकिरहनु पर्ने बाध्यता कहिलेसम्म? सुरक्षा बैठकमा जहिले पनि भारतकै फाइदा हुने गरी नेपाली साक्षी बसिदिनु पर्ने पनि कहिलेसम्म? नेपालले आफ्नो समस्यालाई किन जोरदार रूपमा उठाउँदैन? कूटनीतिक नोट पठाउँदा रद्दीको टोकरीमा फाल्ने छिमेकी भारतको नियत सफा देखिँदैन है। जयसिंह धामीहरूले न्याय नपाउने हो भने त्यस्ता सुरक्षा बैठकहरूको के अर्थ? धेरै जयसिंहहरूले सीमा क्षेत्रमा कष्ट भोग्नु परेको छ। यति मात्र होइन, कहिलेकाहीँ आफ्नै कुनै राज्य चाहिँ व्यवहार गर्दै भारतले नेपाली आकाशमाथि, त्यो पनि नेपाली सेनाको ब्यारेकमाथि नै हेलिकप्टर उडाइदिन्छ। नेपालमा त्यसको विरोध भयो। यहाँ पनि बल्ल तल्ल व्यापक दबावपछि सरकारले कूटनीतिक नोट पठायो। तर फेरि पनि बेवास्ता गर्दैन भारत। उल्टै गिज्याउने शैलीमा भन्छन् हामीलाई त न जयसिंहबारे जानकारी आएको छ न त हाम्रो हेलिकप्टर उडेको विषय नै थाहा छ। यति गैर जिम्मेवार जवाब दिने छिमेकी हाम्रा लागि बारम्बार सकसको मामला बनेको छ। पक्कै पनि मित्र फेर्न नसकिएला तर छिमेकी फेर्न सकिँदैन। मित्र फेर्न सकिएला तर छिमेकी फेर्न सकिँदैन। यस्तो भन्दैमा हामी सधैँ यो नियतिको शिकार कहिलेसम्म बनिरहने? कहिलेसम्म सही रहने? असल व्यवहार गर्न पटक्कै चासो छैन। तर कुरा मित्रता र रोटी बेटीका निकै चल्छन्। सत्तामा बस्नेहरू फेरिन्छन् तर नेपालको निरीहपन फेरिँदैन। जो आए पनि त्यही निरीहपन कायमै छ। तर विपक्षमा हुँदा उसकै ठुलो स्वर हुन्छ। छिमेकसँगको नतमस्तक र लम्पसार चरित्रले हरेक नेपालीको शिर निहुर्याएको छ। कतिसम्म भयो भने छिमेकको त्यो असहिष्णु व्यवहारलाई प्रतिवाद गर्ने नागरिक विरुद्ध सरकारले उर्दिनै जारी गर्यो, छिमेकको विरोध नगर्नुहोस् नत्र कारबाही हुन्छ। यतिसम्म निरीहता प्रकट गर्ने सरकारले भारतसँगको त्यो सुरक्षा बैठकमा नेपालीको मुद्दा उठाउने हिम्मत कहाँबाट गरोस्? सीमा क्षेत्रमा भारतले गर्ने गरेका व्यवहारका कुरै छोडौँ, आफ्नै जमिनमा खेती गर्ने नेपाली किसानहरू कति बेला एसएसबीको बुट खाने हुन् थाहा नै हुँदैन। कति बेला तातो गोली खानुपर्ने हो पत्तो हुँदैन। तर हाम्रो सरकार भन्छ छिमेकको विरोध नगर्नुहोस् नत्र कारबाही हुन्छ। आफ्ना मुद्दालाई बेवास्ता गर्ने त्यही भारतमा सुरक्षा बैठकका लागि हाम्रो सरकार लुरु जान्छ। त्यति मात्र होइन, अब त काङ्ग्रेसले भारतीय जनता पार्टी भाजपासँग समेत सम्बन्ध विस्तार गर्ने रे। प्रधानमन्त्रीज्यू, तपाईँकै क्षेत्रका जयसिंहहरू न्याय नपाउने अनि सीमामा रहेका हजारौं नेपालीहरूले भारतको दादागिरी खपिराख्नुपर्ने कहिलेसम्म?
नेपालको 71 स्थानमा 60,620 हेक्टर जमिन भारतले कब्जा गरेको छ। भारतसँग जोडिएका 26वटा जिल्लामध्ये 22वटा जिल्लाका 62 ठाउँबाट सीमा मिचिएको छ। अवैध व्यापार, नेपाली युवतीहरूको बेचबिखन, हतियारको तस्करी, डकैती, गुण्डागर्दी जस्ता समस्या त छिना मसिनामा गनिन थालिसके। अनि सहनु पर्ने के हो सरकार? नेपाली जनताले यी सबै अत्याचार विरुद्ध बोल्न पनि नपाउने हो भने अब बोल्दिने चाहिँ कसले हो? यति धेरै समस्या रहँदा सुरक्षा बैठकमा साक्षी मात्रै हुन जाने त सरकार? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को एपिसोडमा स्वागत छ। आज हामीले विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ र विशेष गरी आजको कार्यक्रममा न्यायका लागि 20 दिनको कष्टपूर्ण पैदल यात्रा गरेर काठमाडौँ पुगेकाहरूको कथा प्रस्तुत गर्नेछौँ। दूरदराजका नागरिकले अझै पनि काठमाडौँलाई आफ्नो भरोसाको केन्द्र मान्छन् र नेपालगञ्जबाट हिँडेर काठमाडौँ आउने पीडित नागरिकहरूको अनुहारले त्यो भाव स्पष्ट रूपमा झल्काएको छ र विशेष गरी ती पीडितहरूले दुईवटा मुद्दालाई आफ्नो मुद्दा बनाएका छन् र उनीहरूले गत साउन 5 गतेका दिन बाँकेको नेवाजी गाउँकी नकुन्नी धोबी, जो आफ्नै घरभित्र मृत अवस्थामा फेला परेकी थिइन्, घरेलु हिंसाको यातनामा परेकी उनको यो घटनामा प्रहरीले सही तरिकाले अनुसन्धान नगरेको र अनुसन्धानमा गम्भीरता नदेखाएको भन्ने उनीहरूको आरोप छ र यही विषयलाई लिएर उनीहरूले आफ्नो मुद्दा उठाइरहेका छन्। र त्यस्तै गत वर्षको मङ्सिरदेखि नजिकैको परस्पुर गाउँकी एक महिला निर्मला कुर्मी बेपत्ता छिन् र उनको खोजबिनमा पनि प्रहरी प्रशासनले सक्रियता नदेखाएको भन्दै केन्द्रको सिंहदरबारले न्याय दिन्छ कि भनेर पैतालामा ठेला फोका उठ्ने गरी 20 दिनको पैदल यात्रा हिँडेर उनीहरू काठमाडौँ आइपुगेका छन् र उनीहरू भनिरहेका छन्, न्याय नपाएसम्म हामी काठमाडौँबाट फर्किन्नौँ, बरु हाम्रो सास नै किन नजाओस्। यो विषय आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। त्यस्तै अर्को विषय हामीसँग रहेको छ। पछिल्लो समय धर्मका नाममा ठगी धन्दा चलाउनेहरू सलबलाउन थालेका छन्, तर प्रहरी प्रशासनले यस्ता ठगी धन्दा चलाउनेहरूको धन्दा भने बन्द गर्न सकेको छैन। आजको कार्यक्रममा धर्मको आवरणमा ठगी धन्दा चलाउने एक व्यक्तिको हामी पर्दाफास गर्नेछौँ। एक बाल तपस्वी, आफूलाई बाल तपस्वी बताउने एक धर्मगुरुको रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ र विशेष गरी एक महिलाले आफ्नो घरखेत बन्दगी राखेर यी बाल तपस्वीलाई 12 लाख रुपैयाँ घर खर्च चलाउन भन्दै ऋण दिइन्, तर अहिले ती बाल तपस्वी आफूले पैसा नलिएको बताउँदै आएका छन्। यता महिला भने त्यही पैसा नपाएर घर न घाटको भएकी छन्। यो विषय आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै अर्को विषय पनि हामीसँग समावेश छ। विशेष गरी पर्सा जिल्लाको एक महत्त्वपूर्ण रिपोर्ट रहेको छ। लाइसेन्सका नाममा जहाँ ठगी चलिरहेको छ, नक्कली लाइसेन्स ल्याउनुहोस्, सक्कली लाइसेन्स लैजानुहोस्, यस्तै अवस्था छ। वीरगञ्ज स्थित यातायात व्यवस्था कार्यालय नारायणी, जो लाइसेन्स फाँटमा नक्कली सवारी चालक अनुमति पत्रलाई सक्कली बनाइदिने काम हुने गरेको रहस्य खुलेको छ र यो रहस्यमय रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विविध विषयहरू कार्यक्रममा समावेश रहनेछन् र तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष गुनासो पनि हामी सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँले कार्यक्रम अवधिभर हामीलाई कल गर्न सक्नुहुनेछ, आफ्नो गुनासो र समस्याबारे बताउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो कार्यक्रमको नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो, सरकारमा भाग खोजेको भन्दै न्यायालय र न्यायमूर्तिलाई नै विवादमा तान्नु न्यायोचित हो भन्ने प्रश्नमा 42.75% अर्थात् 280 जनाले सही हो भन्दै तालीमा र 57.25% अर्थात् 375 जनाले सही भएन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् न्यायालयलाई विवादमा तान्नु न्यायोचित नहुने मत बलियो देखिएको छ। यस मतलाई आधार मानियो भने न्यायोचित नहुने भन्ने किसिमको मत बढी देखिएको छ। अब ताली र गालीका लागि आजको विषय, काङ्ग्रेसले भारतीय जनता पार्टीसँग भाइचारा सम्बन्ध स्थापित गर्ने भएको छ। नेपालका दलहरूले छिमेकी मुलुकका दलहरूसँग सम्बन्ध स्थापित गर्नुलाई के भन्नुहुन्छ? ठिकै हो, सम्बन्ध राख्नुपर्छ भन्नेले तालीमा, र गलत हो, मुलुकको स्वार्थ सम्बोधन हुँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। र सार्वजनिक चासोको यस विषयमा आफ्नो मत राखी
विशेष गरी हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि तपाईँले भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी यो विषय हामीसँग रहेको छ ठगी धन्दा सम्बन्धी रिपोर्ट, धर्मगुरुको ठगी धन्दा सम्बन्धीको रिपोर्ट अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कुनै पनि धर्म र त्यसप्रतिको आस्था आफैमा संवेदनशील विषय हुन्, तर धर्मको आवरणमा हुने दुराचार र ठगीका घटनालाई गम्भीरतापूर्वक हेर्ने परिपाटीको विकास नहुँदा समाजमा यस्ता प्रकरण दोहोरिरहेका छन्। अझ भनौँ धर्मको आवरण ओढेपछि यो समाजले सबैलाई ठग्न छुट दिइरहेको छ, तर जबसम्म समाज यसप्रति सचेत बन्दैन तबसम्म यस्ता घटना दोहोरिरहन्छन्, भइरहन्छन्। त्यसमाथि धर्मको आवरणमै ठगी धन्दा र अनैतिक व्यवहार भइरहँदा प्रहरी प्रशासन पनि धर्मसँग जोडिएको विषय भन्दै पन्छन खोजिरहेको छ। आवश्यकताभन्दा बढी संवेदनशील बनेर यस्ता विकृतिलाई नजरअन्दाज गरिदिन्छ। त्यसकारण पनि यस्ता समस्या झनै पेचिलो बन्दै गएको छ। धर्मकै आडमा ठग्न पल्केकाहरूले धेरै मानिसको जीवन नै बर्बाद गरिदिएका थुप्रै दृष्टान्तहरू छन्। यस्तै एउटा घटना आजको कार्यक्रममा हामी खुलासा गर्दैछौँ। टिभी जर्नलिस्ट केशव निरौला र राजन ढकालको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सर पनि खेत उसैले खाइसक्यो, जसलाई राखे उसैले। ती डोरी लिएर गएर झुन्नेर मर्छु, अब मेरो अस्तित्व छैन जस्तो लागिरहन्छ। धर्मको आडमा ठगी धन्दा, वृद्धको विश्वासमा धर्मगुरुको विश्वासघात। मलाई त अहिले त्यसको त्यहाँ जहाँ धार्मिक स्थलमा कार्यक्रम गरिरहेछ ती डोरी लिएर गएर झुन्नेर मर्छु, अब मेरो अस्तित्व छैन जस्तो लागिरहन्छ। डोरी पनि दिएर पैसा दियो भाइले, यसरी नजानुहोस् दिदी, म मिडियामा पहिला जाउँ भने भएर यहाँ। आफू मर्नुको विकल्प नभएको भन्दै बिलौना पोख्ने यी हुन् नुवाकोटको लिखु गाउँपालिका वडा नम्बर 5 की होमकुमारी ओझा। धर्मको आवरणमा ठगी धन्दा चलाउनेले उनको धर्मप्रतिको आस्था र विश्वासमाथि कुठाराघात गरिदिएपछि अहिले घर नघाटको अवस्थामा धेरै भयो। उनको आँखा उभाएको छैन। ठगका कारण बाँच्नु र मर्नुको दोसाँधको अवस्थामा रहेको बताउने उनी अहिले चिन्तामा छिन्। पहिलाको होमकुमारी भनेर कति मान्थे भने अहिले त होमकुमारी फटायो, कसैलाई देखाएन, लिनु भन्दा दिनु छैन अनि भनिहाल्छन्। अब यो हिँड्न पनि पैसै चाहिन्छ सर, यहाँसम्म आइपुग्न नि हामीलाई आफ्नो सवारी छैन। होमकुमारी कानुन अनुसार उनलाई यो अवस्थामा पुर्याउने अरू कोही नभएर बाल तपस्वी भनिने उत्तम भट्ट महाराज हुन्। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 का यी उत्तम भट्ट सप्ताह पुराण गर्ने एक ब्राह्मण हुन्। पीडित होमकुमारीका अनुसार आफूले पनि पूजाका लागि बाल तपस्वी उत्तम भट्टलाई बोलाएकी थिइन्। सोही क्रममा विश्व भागवत महायज्ञको अध्यक्ष बनाउँछु भन्ने आश्वासन दिँदै 2074 साल पौष 30 गते बाल तपस्वी भट्टले 12 लाख रुपैयाँ लिएका थिए, जुन 6 महिनापछि सावा र ब्याज सहित फिर्ता गर्ने सहमति पनि गरे। उनको रकम अझै फिर्ता गरेका छैनन् यी महाराजले। 12 लाख मलाई घर खर्च गर्नको लागि दिनुहोस् न दिदी भनेपछि मैले जग्गा खेत राखेको छु, 6 रुपैयाँ खेत राखेर दिए पैसा हो यो। 6 रुपैयाँ खेत उसैले खाइसक्यो, जसलाई राखे उसैले। अब अहिले 8 वर्ष हुँदाखेरि त उसले अब सानो ब्याज गरी अब कति हुन्छ मैले त ब्याजको कुरा गरेँ होइन उसलाई। सानो ब्याज गरी कति हुन्छ अब त्यो मेरो खेत फिर्ता हुनु पर्यो, यो खेत फिर्ता हुनु पर्यो। उनले 6 महिनापछि तिर्ने गरी कागज नै गरेका रहेछन्, तर त्यति बेला सक्कली कागज आफूले राखेर फोटोकपी मात्रै होमकुमारीको हातमा थमाइदिएका रहेछन्। यो हामीले लगाएको आरोप होइन। होमकुमारीले प्रमाणका रूपमा यति बेला भएको लिखित सहमति पत्र प्रष्ट छ। खेत बेचेर होमकुमारीले दिएको पैसा लिएपछि बाल तपस्वी उत्तम भट्ट सम्पर्कविहीन बने, तर होमकुमारीले दिएको पैसा न फिर्ता पाइन् न उत्तम भट्ट महाराज नै सम्पर्कमा आए। 12 लाख फिर्ता माग्दै 4 पटक उजुरी, तर सुन्दैन प्रहरी। होमकुमारीले यस बीचमा 4 पटक भन्दा बढी प्रहरीमा उजुरी गरेको बताइन्। उल्टै प्रहरीबाट पनि धम्की मात्रै पाइन् उनले। महायज्ञका नाममा पैसा असुल्दै ठगी धन्दा चलाउँदै आएका महाराज विरुद्ध छानबिन गर्ने जाँगर प्रहरीले चलाएन, तर घरबार विहीन बनेकी होमकुमारी अहिले समस्यामा छिन्। अहिले कानुनी उपचारका लागि भौतारी रहेकी होमकुमारी भन्छन् आफूले दान गरेको रकम चाहिँदैन, तर घर खर्च चलाउँछु र विश्व हिन्दू महायज्ञको अध्यक्ष बनाउँछु भन्दै लिएको 12 लाख रुपैयाँ भने फिर्ता चाहियो। 5 लाख दिए मान्छौ, 6 लाख दिए मान्छौ भन्नुभयो। अनि त्यसो भन्दा नि अब म त त्यहाँ त डराइमा, अब पुलिसले त्यसो भन्दा त मलाई अब के हुने हो पैसा त दिएको छु, किन दिए त कसैलाई नसोधी भन्छन्, कोही के भन्छन्।
अब आफ्नै एउटै टिम एउटै सरसल्लाह हुन्छ। अब मलाई यस्तो समस्या पर्यो, म के गरौँ, मलाई यसो गरिदिनुहोस् भनेपछि त मैले गर्न यो त्यो धार्मिक कार्यले पनि मैले गर्नुपर्छ भनेर गरे 6 महिना फिर्ता गर्छु भने मान्छे 9 वर्ष भइसक्यो छैन, अहिले पनि दिएकै होइन भन्छ। ओम कुमारीको यो पीडा सुनेपछि हामीले सत्य तथ्य बुझ्न बाल तपस्वी भनिने उत्तम भट्टको खोजी गर्यौं। ओम कुमारीको पैसा लिएपछि सम्पर्कविहीन बनेका उनी महाराजगञ्ज स्थित माछा पोखरीको एक पार्टी प्यालेसमा महायज्ञ लगाइरहेको अवस्थामा रहेको जानकारी प्राप्त भयो। लगत्तै सिधा कुरा जनतासँगको टिम उनलाई भेट्न यज्ञस्थलमै पुग्यो। सफेद झुट बोल्दै धार्मिक गुरु महायज्ञको कार्यक्रम बिथोल्न हुँदैन भनेपछि उनको 4 घण्टाको लामो प्रवचन सुनेपछि हामीले उनीसँग यसको वास्तविकता जान्ने प्रयास गर्यौं। तर हामीसँगको कुराकानीका क्रममा उनले अचम्मको दाबी गरे। उनले आफूले रकम नै नलिएको दाबी गरे। ओम कुमारी केही व्यक्तिसहित उपस्थित भई दबावमा राखेर आफूलाई जबरजस्ती हस्ताक्षर गर्न लगाएको उनले दाबी गरे। धर्मप्रति आस्थाप्रति हाम्रो पनि सम्मान छ हैन, तर यसरी धर्मको नाममा चाहिँ कोही व्यक्तिलाई ठग्ने यो ठुलो अपराध हो। संसारमा पाप भन्ने चिज पनि छ नि हैन? हजुर, मैले कुनै पनि अपराध गरेको छैन। मैले आजसम्म कसैलाई ठगेर कोहीसँग एक पैसा ल्या पनि छैन। म जो अन्यमा परेको छ अन्यमा परेकाहरूलाई उद्धार गर्ने मान्छे पनि हो। म विशुद्ध सामाजिक भावनाले कथा वाचन गर्दै हिँड्ने मान्छे हो। यो कागजमा सही गरेको हो, तर उहाँले चाहिँ जबरजस्ती उहाँका केटाहरू लिएर आएर चाहिँ मलाई कागजमा जबरजस्ती सही गर्न लाउनु भएको, जबरजस्ती कागजमा लाउनु भएको। त्यहाँ उपस्थित रहेका व्यक्तिहरूले समेत ठगी गरेकै हो भने पैसा फिर्ता दिन आग्रह गर्दा समेत महाराज आफ्नो दाबीबाट पछि हटेनन्। तर ओम कुमारीले भने आफूले रकम दिएकै दाबी गरिरहेकी छन्। तपाईले उहाँलाई हातमै पैसा दिएको हो त? हातमै पैसा दिए 70 साल मेरो बल्खु घरमा राखेर उहाँले होइन कि होइन यतिकै हो जहिले पनि होइन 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 भने हुनुहुन्छ। उहाँको विश्वभाव धाम भन्ने एउटा कार्यालय कलङ्कीमा खोलेको थियो। त्यही कार्यालयमा उहाँको दलबल सहित आउनु भएको थियो। अब जम्मै उहाँको 18 जनाको टिम हुन्छ, अहिले 4-5 जना हुनुहुँदो रहेछ। उहाँ भाइहरू नि पछि आउनु भएको रहेछ। बरु कागजात बनाउने बेला आफ्ना व्यक्ति नभएर बाल तपस्वी भनिएका भट्टकै तर्फबाट केही व्यक्तिहरू साक्षी रहेको उनको दाबी छ। तर यता आफूले कोही पनि व्यक्तिलाई नचिनेको बताइरहेको भट्टको झुट एकैछिनमा पक्रियो। त्यतिबेला साक्षी बनेका मध्ये एकजना उनकै टिममा काम गर्ने श्याम अधिकारी रहेछन्। यो कागजात हेर्नुहोस्। नक्कली कागजात कहाँ छ? मलाई थाहा छैन। उहाँसँग भएको भए फोटोकपी बोकेर किन हातमा आउनुहुन्छ? मसँग केही पनि छैन। मसँग यही शान्ति सुरक्षा कागज हो, मसँग त्यो कागज पनि छैन। उहाँले गर्नुभयो, लानुभयो, फोटोकपी मलाई दिनु भएन, थाहै छैन। उहाँसँग भएको भए त उहाँ आफ्नो पैसा लिन सक्कली कागज लिएर आइहाल्नुहुन्थ्यो सर। कस्तो कुरा? त्यस्तो हुँदैन। हातमा बोकेर आउँछ मान्छे। सक्कली कागज हामीले बनाउनुस् न। तपाईले सोचेको सबै उल्लु छैन। यस्तो गरौँ के गरौँ भने यो यहाँ भएका साक्षीहरू त्यो बेला उहाँका को केटाहरू आएको थिए, यो यहाँ भएका साक्षीहरूलाई गएर हजुरले सोध्नुहोस्। अनि कागज कोसँग लगाएछ, कसले लगाएछ भन्ने कुरो उहाँले भन्नुहुन्छ। उहाँकै मान्छे साथी यो मलाई श्याम अधिकारी भन्ने उहाँको झाँकी कलाकार पहिलेको तपाईले लिएर हैन? श्याम अधिकारी भन्ने मान्छे, श्याम अधिकारी भन्ने त श्याम अधिकारी भन्ने मान्छेले चिन्नुहुन्छ कि? श्याम अधिकारी भन्ने उहाँ झाँकी कलाकार हो। उहाँ झाँकी खेलाउनु भएको चिन्दैन भनेर तपाईले अघि किन भन्नुभयो? अनि यस्तो झुटो कुरा बोल्नुहुन्छ? हैन, कागज गर्न आएको मान्छे म चिन्दैन नि हजुर। किन सर? कागज श्याम अधिकारी भन्ने यहाँ लेखिरहेछ त तपाईको टिमको। ल उहाँलाई पनि गएर सोध्नु नि त्यसो भए, उहाँलाई पनि गएर सोध्नु कागज कसले राखेछ तपाईले थाहा हुन्छ। चाहिँ किन बोल्नुहुन्छ सर? तपाई धर्म गर्ने मान्छे एउटा बोलेको छैन। तपाईले भर्खरै बोल्नुभयो यहाँ लेखिएका मान्छे साक्षी मान्छेले कसैलाई पनि चिन्दैन भनेर भन्नुभयो। जानेर वा नजानेर धर्मप्रतिकै आस्थाले आफ्नो खेत बेचेर दिएको रकम फिर्ता नपाएपछि अहिले उनको गाउँमा समेत बास छैन। पटक पटक प्रहरी प्रशासन कहाँ धाउँदा धाउँदा थाकिसकेकी ओम कुमारीको न्याय पाउने आशा पनि मर्न थालेको छ। कार्यक्रम स्थलमै गएर म उसकै अगाडि झुन्डेर मरिदिन्छु भनेर भन्नुभयो। अनि दिदी यो कुरा चाहिँ नगर्नुहोस्, हामी छौँ, यत्रो जिन्दगी छ, त्यत्तिकै फाल्ने कुरा चाहिँ नगर्नुहोस्। एउटा महिला एउटा कागज लिएर पुलिस प्रशासनमा जान्छ, पुलिसले हेर्दैन, केही हेरेको छैन। कुनै ठाउँमा जाँदाखेरि पुलिसले उल्टो महिलालाई थर्काएर त पागल नि होस्, यस्तो अवस्था आउँछ, त्यस्तो गुरुलाई त्यस्तो भन्ने, त्यति ठुलो मान्छेलाई त्यस्तो कुरा गर्ने जस्तो कुराहरू गर्नुभयो। अब वास्तविक भन्नुपर्दाखेरि उहाँको छोरो पनि जग्गा भनौँ दितो अथवा अरूले पास गरेर दिइसकेपछि उहाँको वासस्थान कुनै बाँच्ने आधारित नभइसकेपछि उहाँ रोएको आधारले चाहिँ उहाँलाई चाहिँ यहाँ मिडियासम्म चाहिँ ल्याउने, उहाँको पछि लागेर यहाँ मिडियासम्म चाहिँ ल्याइदिने हाम्रो चाहिँ यात्रा हो। यता बाल तपस्वी उत्तम भट्ट महाराजमाथि भने महायज्ञ लगाउँदै पैसा असुल्दै ठगी धन्दा चलिरहेको आरोप लागिरहेको छ। उहाँले पटक पटक त्यही भन्नुहुन्छ, ओरिजिनल पेपर लिएर आउनु, ओरिजिनल पेपर भयो भने म तिर्दिन्छु पैसा भनेर भन्नुहुन्छ। उहाँ चाहिँ 1 नम्बर फ्रड हो, यस्तै उ गर्ने।
यस घटनाले केही प्रश्नहरू भने पक्कै उब्जाएको छ। धर्मको आवरणमा एउटा मान्छेले कसरी ठगी धन्दा चलाउन सक्छ? अदालत, प्रहरी, प्रशासनको कमजोरीको फाइदा उठाउँदै कसरी ठगीको साम्राज्य विस्तार गर्न सक्छ? अनि कसरी सर्वसाधारणलाई झुक्क्याउन सफल भइरहन्छ? धर्मका आडमा ठगी धन्दा चलाउनेहरू यसको जवाफ कहिले पाउने? धर्मका आडमा चलिरहेको गेरखन्दा कहिलेसम्म? दर्शक महानुभावहरू, पीडित हाम्रो कार्यालयमा आइसके पछाडि यो विषयलाई हामीले पछ्यायौँ र सँगसँगै धर्मगुरु जो आफू बाल तपस्वी भनेर कहलिएका छन्, तिनै बाल तपस्वी भनिएका उत्तम भट्टलाई हामी कार्यक्रम स्थलमै भेट्न पुग्यौँ र उनको झुट त्यहीँ पक्रियो। साक्षी बसेका र आफूले हस्ताक्षर गर्दा बखत साक्षी बसेका कुनै पनि व्यक्तिलाई आफूले चिन्दैन भनेर भनिरहेका थिए, तर त्यहाँ उनकै टोलीका एक सदस्य आफै साक्षी बसेको पछि खुल्न आयो। यसरी धर्मका आवरणमा, धर्मका नाममा ठगी धन्दा चलाउनेहरू पछिल्लो समय समाजमा यत्रतत्र सलबलाएका छन्। यो एक उदाहरण मात्रै हो। यसबाट आम सर्वसाधारण नागरिक पनि सचेत हुन जरुरी छ भन्ने हेतुले यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। यसले आम सर्वसाधारणलाई जागरुक गराउनका लागि मद्दत गरोस्। जसले धर्मप्रति आस्था राख्नुहुन्छ, जसले कुनै पनि धर्मप्रति आफ्नो आस्थालाई बलियो बनाउनु भएको छ, ती आस्थालाई बलियो बनाउने, आस्था राख्ने आम नागरिकहरूले यस किसिमका हुन सक्ने गतिविधि र यस किसिमका हुन सक्ने ठगीबाट समेत सचेत हुन अत्यन्त जरुरी छ। र हाम्रो कुनै पनि धर्मप्रति ठेस पुर्याउने हाम्रो उद्देश्य होइन, हाम्रो ध्येय होइन। तर यसरी धर्मका आवरणमा गरिने ठगी धन्दालाई भने हामीले पक्कै पनि आफ्नो निशाना बनाएका छौँ र प्रहरी प्रशासनले पनि यसतर्फ गम्भीरताका साथ सोच्न जरुरी छ र यस्ता ठगी धन्दा चलाउनेलाई कानुनी दायरामा ल्याउन अत्यन्त जरुरी छ। उसो त प्रहरीले लेनदेनका विषयहरू साना मुद्दा हुन्, ससाना मुद्दा हुन् भनेर त्यसलाई खासै ख्याल गरेको पाइँदैन। यी मुद्दाहरूलाई ठुलो विषय बनाएको पाइँदैन। त्यसकारण पनि यस्ता मुद्दाहरू ओझेलमा पर्दछन्। तर धर्मका नाममा बाहिर एउटा रूप, भित्र भने अर्कै रूप, यस किसिमका गतिविधि देखाउनेलाई भने कानुनी कारबाहीमा ल्याउन अत्यन्त जरुरी छ भन्दै सरकारवाला निकायको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। र यस विषयमा हामी थप कुराकानी गर्ने प्रयासमा पनि छैनौँ, किनभने आम सर्वसाधारणलाई पनि एउटा सचेतना होस्, एउटा जागरुकता होस् भन्ने उद्देश्यका साथ हामीले यो विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। र विशेष गरी ती धर्मगुरु जो बाल तपस्वी हुनुहुन्छ, उहाँले केही दिनपछि छलफल गरेर जबसम्म उहाँको त्यो महायज्ञ सकिँदैन तबसम्म आफू महायज्ञमै व्यस्त रहने र त्यस पछाडि यस विषयमा छलफल गरेर आफूले यसको निर्खेउ निकाल्ने भन्ने किसिमको आश्वासन दिनुभएको छ। त्यस पछाडि यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी वीरगन्जको रिपोर्ट रहेको छ। यो नक्कली लाइसेन्सको सक्कली धन्दा हो। दर्शकबिन, यहाँ यस्तै ठगी धन्दा चलिरहेको छ। यात्रुको जीवन सुरक्षासँग जोडिने विषयलाई केही बिचौलियाहरू र सरकारी कर्मचारीहरूको मिलोवतमा कमाउ धन्दाको विषय बनाइएको छ। वीरगन्ज स्थित यातायात व्यवस्था कार्यालय नारायणीमा नक्कली लाइसेन्सलाई सक्कली बनाइदिने गोरख धन्दाको पर्दाफास भएको छ। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले वीरगन्जबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यसरी भयो लाइसेन्स फाँटको गोरख धन्दाको नकाब। महाराजगञ्ज स्थित यातायात व्यवस्था कार्यालय नारायणी लाइसेन्स फाँटमा नक्कली सवारी चालक अनुमति पत्रलाई सक्कली बनाइदिने काम हुने गरेको रहस्य खुलेको छ। विगतमा जारी गरिएका पेपर लाइसेन्सलाई नवीकरण गर्ने क्रममा स्मार्ट लाइसेन्समा रूपान्तरण गर्दा बिना बेस कागजातकै आधारमा नवीकरण प्रक्रियालाई अगाडि बढाइएको पाइएपछि नक्कली लाइसेन्सहरूलाई सक्कली बनाउने काम हुने गरेको यातायात कार्यालयको गोरख धन्दा बाहिरिएको छ। गत 2077 माघ फागुन महिनामा नवीकरणका लागि आवेदन परेका लाइसेन्सहरूमध्ये 183 थान लाइसेन्सको नवीकरण रोकिएको छ। नवीकरणका लागि वीरगन्जमा आवेदन परेका मध्ये 183 भन्दा बढी बुटवल स्थित यातायात व्यवस्था कार्यालयबाट जारी भएको देखिए पश्चात बेस कागजात खोज्दा नभेटिएपछि नवीकरण रोकिएको हो। यातायात व्यवस्था कार्यालय वीरगन्ज लाइसेन्स फाँटमा नक्कली लाइसेन्सलाई सक्कली लाइसेन्स बनाउने काम भएको घटना बाहिरिएपछि यही 2078 भदौमा अनुसन्धान थालिएको थियो। अनुसन्धानको क्रममा 2077-78 मा नवीकरणका लागि आवेदन परेका लाइसेन्सहरूमध्ये 183 वटा
लाइसेन्स शङ्काको घेरामा राखेर नवीकरण रोकिएको छ। शङ्काको घेरामा राखिएका 183 वटा लाइसेन्सहरूमध्ये अधिकांश लाइसेन्स हेभी सवारीको लाइसेन्स नवीकरणको प्रक्रियामा रहेको भेटिएको छ। त्यसबारे आवश्यक छानबिन भइरहेकाले नवीकरण रोकिएको छ। शङ्काको घेरामा राखिएको लाइसेन्सहरूमध्ये कतिपय लाइसेन्सको ढड्डामा मिसिल भेटिएको छैन भने ए लाइसेन्स ढड्डामा रहे पनि स्मार्ट कार्ड नवीकरण गर्नका लागि ए र बी दुवैको नवीकरणका लागि प्रक्रिया अघि बढाइएको जस्ता गतिविधिहरू भेटिएका छन्। यही कारण ती लाइसेन्सहरूलाई अहिले अनुसन्धानको लागि शङ्काको घेरामा राखिएको प्रमुख सुशील शाहको भनाइ छ। स्मार्ट लाइसेन्स बाँड्नुभन्दा अघिका लाइसेन्सहरू नवीकरण गराउँदा यसको ढड्डा र मिसिल भिडाएर ढड्डा मिलान गर्नुपर्छ। तर ढड्डा र मिसिलमै डेटा नभेटिएका नक्कली अनुमति पत्रलाई पनि नवीकरण गरिएको भेटियो। अहिले स्मार्ट कार्ड लागू भएसँगै सबै कागजातहरू अनलाइनमा राखिएको कारण जुन कार्यालयबाट लिएको लाइसेन्स अनलाइन मार्फत कुनै पनि कार्यालयबाट नवीकरण गर्न सकिने व्यवस्था सरकारले गरेको छ। तर नवीकरण गर्दा कार्यालयले ढड्डा मिलान गर्नुपर्ने हुन्छ। तर ढड्डामा कागजात नमिलेको लाइसेन्सको नवीकरण गर्न नमिल्ने प्रावधान हुँदाहुँदै वीरगञ्ज कार्यालयबाट ठूलो संख्यामा यस्ता लाइसेन्सहरू नवीकरणका लागि प्रक्रियाहरू अघि बढाइएको पाइएकाले तिनीहरूको नवीकरण रोकिएको छ। एउटै नम्बरको लाइसेन्स तर समूह फरक। वीरगञ्जमा सवारी चालक अनुमति पत्र नवीकरणका लागि आवेदन परेकाहरूमध्ये 183 वटा मात्रै बुटवलबाट जारी भएको लाइसेन्स भेटिएपछि अनुसन्धान गर्दै जाँदा अधिकांशको कागजातहरू फेला परेको छैन। कतिपयको फेला परे पनि फरक फरक समूहको लाइसेन्स भेटिएको छ। ढड्डामा जुन अनुमति पत्र नम्बरमा क्याटेगोरी ए लेखिएको थियो त्यही नम्बरको सेवाग्राहीले लिएको अनुमति पत्रमा भने बी उल्लेख गरेको देखिएको छ। यसरी ढड्डामा ए देखिएका सेवाग्राहीको उसले लिएको अनुमति पत्रकै आधारमा बी कै नवीकरण गर्न गिरोहसँगको मिलेमतोमा कर्मचारीहरूले नै प्रक्रिया अघि बढाएको बताइएको छ। वीरगञ्ज कार्यालयबाट यसरी सयौं अनुमति पत्रहरू नवीकरण भएको अनुमान गरिएको छ। अहिले सूचना पाएर मात्रै केही सीमित मात्राको लाइसेन्स नवीकरण रोकिएको छ। तर अहिले पनि यस्ता धेरै घटनाहरू छन् जुन बाहिर आए पनि दबाइन्छ। कागज लाइसेन्सबाट स्मार्ट लाइसेन्समा रूपान्तरण गर्दा ढड्डाबाट कम्प्युटरमा अनलाइन मार्फत 20 कागजातहरू राखिने प्रावधान ल्याइयो। तर यहाँ यस्ता पनि लाइसेन्स भेटियो जुन एउटै नम्बरको लाइसेन्स ढड्डामा अर्कै व्यक्ति र अनलाइनमा अर्कै व्यक्तिको लाइसेन्स देखियो। 25 कर्मचारीसँग छ आइडी पासवर्ड। अहिले देखिएको 183 वटा अनुमति पत्रको नवीकरणको प्रक्रिया वीरगञ्ज कार्यालयबाटै अघि बढाइएको छ। वीरगञ्ज कार्यालयबाट दर्ता हुने फारम बुटवल कार्यालयबाट दर्ता भएको पाइएको छ। तर त्यसमा वीरगञ्ज कार्यालयकै कर्मचारीको युजर पासवर्ड प्रयोग गरिएको देखिएको छ। यसले वीरगञ्ज कार्यालयकै कर्मचारीको मिलेमतोमा नक्कली लाइसेन्सलाई सक्कली बनाउने गोरखधन्दा भइरहेको पुष्टि हुन्छ। अनुमति पत्र नवीकरण तथा नयाँ अनुमति पत्रका लागि वीरगञ्ज कार्यालयका 25 जना कर्मचारीलाई युजर नेम र पासवर्ड दिएको छ। यसै मध्येका कुनै कर्मचारीले ती अनुमति पत्र नवीकरणको प्रक्रिया अघि बढाएका हुन्। त्यसैले अनुसन्धान भइरहेको छ। तर अहिले नै यही कर्मचारीले आफ्नो युजर पासवर्ड प्रयोग गरेको भनेर भन्न नसकिने अवस्था रहेको कार्यालय प्रमुख शाहको भनाइ छ। बुटवल कार्यालयबाट जारी भई वीरगञ्जबाट नवीकरण भएका यस्ता अनुमति पत्रको नवीकरण रद्द गरी विभागलाई डेटा मिलान गर्न र कर्मचारीको युजर आइडी पहिचान गर्न परिपत्र गरिसकिएको छ। दर्शक महानुभावहरू, यात्रुको जीवनसँग जोडिएको, सुरक्षासँग जोडिएको अत्यन्त संवेदनशील विषय हो यो। विशेष गरी त्यहाँ नक्कली लाइसेन्सको गोरख धन्दा पर्दाफास भएको छ र वीरगञ्जमा सवारी चालक अनुमति पत्र नवीकरणका लागि आवेदन परेकाहरूमध्ये 183 वटा मात्रै बुटवलबाट जारी भएको लाइसेन्स भेटिएपछि अनुसन्धान गर्दै जाँदा अधिकांशको कागजात मात्रै पनि फेला परेको छैन, कागजातहरू फेला परेको स्थिति छैन र त्यसमध्ये कतिपयको फेला परे पनि फरक फरक समूहको लाइसेन्स भेटिएको बताइएको छ। र ढड्डामा जुन अनुमति पत्र नम्बरमा क्याटेगोरी ए लेखिएको थियो त्यही नम्बरको सेवाग्राहीले लिएको अनुमति पत्रमा भने बी उल्लेख गरेको देखिएको छ। यसरी ढड्डामा ए देखिएका सेवाग्राहीको उसले लिएको अनुमति पत्रकै आधारमा बीकै लागि नवीकरण गर्ने गिरोहसँग मिलोमतोमा कर्मचारीहरूले नै प्रक्रिया अघि बढाएको बताएको छ। यसरी त्यहाँका कर्मचारीहरूको मिलोमतोमा नक्कली लाइसेन्स बनाउने गोरख धन्दा चलिरहेको छ। यस विषयमा हामीसँग थप कुराकानी गर्नका लागि यातायात व्यवस्था कार्यालय नारायणीका लाइसेन्स फाँटका प्रमुख सुशील शाह टेलिफोन सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र यसबारे प्रश्न गर्नेछौँ। यसरी खुलेआम रूपमा त्यहाँ नक्कली लाइसेन्सको धन्दा किन चलाइँदैछ, यसलाई नियमन गर्न किन सकिएको छैन र यात्रुको जीवन सुरक्षासँग जोडिएको यो विषयलाई किन यसरी धन्दाको विषय बनाइएको छ, यो अत्यन्त गम्भीर विषय रहेको छ। र यस विषयमा हामी थप कुराकानी गर्नका लागि हाम्रो टिमका साथीहरूले प्रयास गरिरहनु भएको छ।
र यति बेला हामीसँग जोडिनु भएको छ कुराकानी गर्नका लागि यातायात व्यवस्था कार्यालय नारायणी लाइसेन्स फाँटका प्रमुख सुशील शाह टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुशील सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। सुशील सर सुनिरहनु भएको छ? यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। हजुर, सुन्दै हुनुहुन्छ मलाई? सुन्दैछु। हजुर, अब नक्कली लाइसेन्सको धन्दा त निकै चलेको रहेछ नि सर तपाईँहरूको कार्यालय? नक्कली त त्यसरी अब कसरी भनौँ त्यसो होइन। अब फुटबलबाट लाइसेन्स जारी भएको रहेछ फुटबलबाट होइन। हाम्रो पार्टमा के छ भने हामी चाहिँ त्यो नवीकरण हाम्रोबाट भएको थियो होइन। त्यो लाइसेन्स जारी हुने काम चाहिँ फुटबल कार्यालयबाट मात्र भएको छ होइन। फुटबल कार्यालयले त्यो लाइसेन्स जारी गरेको छ। अनि नवीकरण हामी यहाँबाट भएको थियो, तर नवीकरणमा हामीले पछि शङ्का लागेपछि त हामी त्यो सबै त्यो छानबिन गरेर 183मा लाइसेन्सको चाहिँ नवीकरण मात्रै हामी चाहिँ रद्द गरेका छौँ। चाहिँ लाइसेन्स त्यो हामीले जारी गरेर त्यो फुटबल कार्यालय जारी भएको लाइसेन्स हो त्यो। तर नक्कली लाइसेन्सलाई सक्कली बनाइदिन्छु भन्दै तपाईँहरूकै कार्यालयका कर्मचारीहरूले चाहिँ प्रलोभनमा पारेर बिचौलियाहरू त्यहाँ सक्रिय बनाएका छन् कार्यालयमा भन्ने कुराहरू आइरहेको छ। हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई पनि देखायौँ। तपाईँ एक त्यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँले यसलाई कसरी इन्कार गर्न सक्नुहुन्छ सर? त्यही त म यो सम्बन्ध के भन्न चाहन्छु भने चाहिँ हामी अब कुनै प्रक्रियाबाट त्यो लाइसेन्स नवीकरण भयो होइन, तर हामीलाई चाहिँ थाहा हुनै साथ के गर्यो भने त्यसलाई चाहिँ त्यसको सम्बन्धित कागजातहरू छानबिन गरेर आफ्नो कार्यालयमा त्यो यथेष्टमा नपुगेपछि त्यसलाई नवीकरण मात्र भएको थियो, नवीकरण हामी रद्द गरिदिएका छौँ। अनि चाहिँ त्यो फुटबल कार्यालय अनि हाम्रो प्रदेश मन्त्रालयलाई अनि विभागलाई पनि त्यो यसमा हामी बुझावट पनि दिएका छौँ। त्यो सम्बन्धमा के छानबिन गर्नुलाई पनि हामीले भनेका छौँ, त्यो विभागलाई पनि अनि त्यो सम्बन्धित कार्यालय पनि भनेका छौँ। त्यो कुन आधारमा मतलब यो लाइसेन्सहरू जारी हो भनेको हामी फुटबल कार्यालय पनि लेखिसकेका छौँ त्यो अलिअलि पत्रहरू चाहिँ। सर सुशील सर, 183वटा मात्रै बुटवलबाट जारी भएको लाइसेन्स भेटिएपछि अनुसन्धान गर्दै जाँदा अधिकांशको कागजात नै फेला परेको छैन। त्यसमाथि कतिपयको फेला परे पनि फरक फरक समूहको लाइसेन्स भेटिएको छ। डड्डामा जुन अनुमति पत्र नम्बरमा क्याटेगोरी ए लेखिएको थियो त्यही नम्बरको सेवाग्राहीले लिएको अनुमति पत्रमा बी उल्लेख गरिएको देखिएको छ। यस किसिमको जालसाजी त्यहाँ भएको छ। यो त सरासर यात्रुको जीवनमाथि खेलवाड गरिरहनु भएको छ। जस्तै अब इडिएल भिआर सिस्टममा के छ भने हामी चाहिँ त्यो लाइसेन्स नवीकरण गर्दा डेटा त्यो रेकर्डहरू हेर्छौँ होइन। अनि त्यही रेकर्ड हेरेर हामी चाहिँ त्यो नवीकरण गरेको देखियो होइन। तर चाहिँ पछि चाहिँ हामीले शङ्का लागेको खण्डमा हामी त्यसको ब्याक ट्रेस गर्दाखेरि तब हामीसँग जुन रेकर्ड थियो डिएल भनेको ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन सिस्टममा त्यो रेकर्ड चेक गर्दाखेरि हामीले भेटेनौँ। अनि ढटा चाहिँ के हुन्छ भने फुटबल कार्यालयमै हुन्छ होइन। त्यही भएर हामी लाइसेन्स रद्द गरेका छौँ। त जुन नवीकरण हाम्रो कार्यालयबाट भएको छ त्यो नवीकरण मात्रै हामी रद्द गरेका छौँ चाहिँ। सर तपाईँले रेकर्ड भेटिएन भन्नुभयो, एकैछिन धैर्य गर्नु होला। अहिले भेटिएको जुन 183वटा अनुमति पत्रको नवीकरणको प्रक्रिया तपाईँहरूको कार्यालयबाट अघि बढाइएको छ र विशेष गरी त्यहाँ दर्ता हुने फारम बुटवल कार्यालयबाट दर्ता भएको पाइएको छ। र यसमा वीरगञ्ज कार्यालयकै कर्मचारीको युजर पासपोर्ट पनि प्रयोग गरिएको देखिएको छ सर। भनेपछि यसले त सरासर तपाईँको कार्यालयका कर्मचारीहरूको मिलोमतो नभइकन यो सम्भव होइन। त्यो सही कुरा हो। यो कुनै न कुनै कर्मचारीको मिलोमतो भएको छ, तर त्यो चाहिँ कसको छ भन्ने कुरा हामी चाहिँ यो युजर हामीले हेर्न हाम्रो अधिकारमा छैन। यो युजर विभागले मात्रै हेर्न सक्छ। यो कसको युजरबाट एप्रुभ भएको छ, कसको युजरबाट के भएको छ भन्ने कुरा हामी लेखेर विभागमा पठाएका छौँ। अनि विभागबाट अब विभागको लेखियो भने हामी चाहिँ कारवाहीको अगाडि बढाउँछौँ। सर यस किसिमको बदमासी तपाईँको कार्यालयमा हुँदा पनि यसरी गोरख धन्दा चलिरहँदा नक्कलीलाई सक्कली लाइसेन्स बनाउने यो किसिमको गिरोह त्यहाँ तपाईँको कार्यालयमा भित्रै कर्मचारीहरू सक्रिय भइरहँदा पनि तपाईँलाई जानकारी नहुने, तपाईँ त्यहाँको प्रमुख हुनुहुन्छ, यो त अचम्मको विषय भन्छ भएन? होइन यस्तो छ। अब कसरी बुझ्ने ल बताउनुहोस् न, यसलाई कसरी बुझ्ने? आम सर्वसाधारणले यसलाई कसरी बुझ्ने? तपाईँलाई जानकारी नै छैन भन्नु, यसलाई कसरी? होइन यसो के हुन्छ भने अब सबैलाई हामी यो सबैको डेलीका रुटिन टाइम हामी त अब सबैलाई यता एउटा विश्वासको आधारमा चाहिँ जिम्मेवारी तोकेर युजर दिएको हुन्छ। अनि प्रत्येक कर्मचारीले गरेको सबै कामको डेली चाहिँ एउटा चाहिँ रिपोर्टिङ चाहिँ हामीले गर्न सकिरहेको छौँ। त्यो भिडभाडको हुने कारणले जनशक्ति पनि कम छ। तर चाहिँ अब कसैले नियत अब जुन अब सबै काम कार्यालय प्रमुखले गर्न सक्दैन भएको कर्मचारीले चाहिँ हामीले चाहिँ अधिकार डेलिगेट गरेको हुन्छौँ। त्यो अधिकार डेलिगेटमा कसैले मिसयुज गरेको त्यसलाई नियमअनुसार कारवाही हामी गर्नेछौँ। यसरी त अब यो तपाईँहरूको कार्यालय पनि बदनाम बन्यो। त्यसै पनि यातायात कार्यालय भनेपछि धेरै आम नागरिकले शास्ति पाउने एक प्रमुख कार्यालय भनेर चिनिन्छ। त्यसमाथि यस किसिमका गोरख धन्दाहरू, यस किसिमका गलत धन्दाहरू त्यहाँ भइरहँदा यसले थप बदनाम बनाएको छ तपाईँको कार्यालयमा। र यसले त आम नागरिकको सुरक्षा जीवनमाथि एउटा खेलवाड गर्ने काम पनि भयो होइन सर?
यस्तो छ अब चाहिँ अब यो यातायात कार्यालय भनेको अलिकति भिडभाड हुने ठाउँ हो। अब तपाईँ भन्नुहुन्छ भने हामी अब मालपोत यातायात नापी जस्तो ठाउँमा चाहिँ अब सेवाकारीले डाइरेक्ट आउनुहुन्न हामी कहाँ, डाइरेक्ट उहाँ आउने बित्तिकै कोही एउटा बिचौलिया लिएर आउनुहुन्छ। जुन काममा एउटा सिम्पल सेवाकारीले आफै आएर गर्न सक्नुहुन्छ भने उहाँ चाहिँ एउटा बिचौली मार्फत ल्याएर आउँछ। उनीहरू पनि के भन्छ भने हामी चाहिँ यो सिडी अफिसमा दर्ता गरेको लेखापढी व्यवसाय हो, त्यसमा कतिको सहयोग गर्ने नियत अब कसैले के हुन्छ भने अब लेखापढीले के हुन्छ त्यहाँ गलत नियत राख्दै पनि कहिले के हुन्छ भने सेवाकारीले पनि अप्ठ्यारो पनि परेको हुन्छ। तर हामी चाहिँ अब सेवाकारीको जब हुने काम सबै काम सजिलो गर्ने प्रयासमा छौँ अनि गइरहनु पनि रहेछ हामीले चाहिँ। हजुर, अब यसको थप फर्दर स्टेपका लागि तपाईँले के पहल गर्नुभएको छ? कहिलेसम्म तपाईँहरू यस विषयलाई के हो त वास्तविकता भनेर? होइन, यसको चाहिँ के छ भने अब चाहिँ फुटबलको पनि अब त्यस्तो अब के छ भने नि अब लाइसेन्स अब धेरै ठाउँबाट जारी हुन्छ होइन। अनि सेवा अब बसाइ सराईको क्रममा जारीको क्रममा मान्छेहरू धेरै ठाउँमा यहाँबाट अर्को ठाउँमा जान्छ अथवा अर्को ठाउँमा जान्छ। त्यही भएर हामी आफ्नै विगतबाट लाइसेन्स जारी भएको रिन्यू गर्नुको साथै अरू कार्यालयबाट पनि जारी भएको लाइसेन्सहरू नवीकरण गरिन्छ। यो जनता मतलब सेवाकारीको सुविधालाई हेरेर। तर यस्तै कर्ममा के छ भने अब नियत बस या कसरी कुनै कर्मचारीले यसो बदमासी गरेर यस्तो कुरा भएको हो, त्यो हामी छानबिन गरेर अनि जसरी उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नेछौँ हामीले। हजुर, अब तपाईँले बताउनु भयो सेवाग्राहीको भिडभाड भएका हिसाबले पनि त्यहाँ यस किसिमका गतिविधि भइरहेको प्रति थाहा पत्तो पाउन सकिएन भनेर तपाईँले जवाब दिनुभयो। तर यो कोरोना महामारीको समय छ, यसलाई व्यवस्थित चाहिँ किन बनाउन नसक्नु? किन सेवाग्राहीको भिडभाड म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने पर साल जुन बेला लकडाउन खुलेको त्यसको हामी पुरै स्ट्रिक्ट गरेर नै अब हामी चाहिँ मास्क अनि सेनिटाइजर बिनाको छिर्न दिएको छैन। अहिले चाहिँ के छ भने अब तपाईँ भन्नुहुन्छ भने अब धेरै हामी चाहिँ नो इन्ट्री विदाउट बिना मास्कको प्रवेश निषेध गरेका छौँ। तैपनि अब कति सेवाकारीहरूले अब बिना मास्क आउनुहुन्छ। हामीले कति ठाउँमा त सेवाकारीले मास्क पनि दिएको हुन्छौँ, तर कति चाहिँ अब नेग्लिजेन्स पनि छ। सेवाकारी आफै पनि आएर अब जहाँ केमा बस्नुपर्ने हो त्यहाँ केमा नबसेको उहाँले मतलब भिड गरिदिनुहुन्छ भने त्यो त सेवाकारीले पनि बुझ्नुपर्ने कुरा होइन। अब कर्मचारी भित्रबाट सेवा दिएर हुन्छन्, सेवाकारीले बाहिर एकदम भिडभाड गरिदिनुहुन्छ भने उहाँले अहिले जति नै जुन ठाउँ छ त्यसैमा अलिकति व्यवस्थित भएर बसिनुभयो भने कमसे कम सजिलो हुन्छ नि त होइन। यो कोरोना नियन्त्रण गर्ने यो सबै हामी सबैको जिम्मेवारी हो। सरकारदेखि लिएर कर्मचारीदेखि लिएर आम जनताको पनि यो त्यतिकै जिम्मेवारी रहेछ कि खालि अब सरकारको तर्फबाट हामी आफ्नो स्टेप गरि नै रहेछौँ, तर चाहिँ जनताहरूले भिडभाड गरिदियो भने त्यसै चाहिँ हामी पुरा गर्न सकेका छैनौँ। चाहिँ भिडभाड कन्ट्रोल ठिक छ सर, कोरोना महामारी नियन्त्रण गर्ने हामी सबैको जिम्मेवारी हो। तर तपाईँको कार्यालयमा चलिरहेको गोरख धन्दा, यो गलत धन्दा, नक्कली लाइसेन्सलाई सक्कली बनाउने जुन धन्दा चलिरहेको छ यो रोक्ने जिम्मेवारी तपाईँको सर। यसमा म के भन्न चाहन्छु भने यो हुनसाथ म एकदमै सबैलाई एकदम कडा निर्देशन दिएको छु। बिना चाहिँ आउने बित्तिकै मैले एकदमै सबैलाई एकदम गर्ने छु जसको पनि चाहिँ मेरो त यसमा म पनि सहभागी छु, नियमअनुसार मलाई पनि कारवाही हुन्छ। तर अरू जो छन् त्यो सबैलाई कारवाही हुन्छ भने म यहाँले आग्रह गर्न चाहन्छु। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद, थ्याङ्क यू। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ यात्रुको आम सर्वसाधारण यात्रुहरूको जीवनसँग जोडिएको, सुरक्षासँग जोडिएको यो विषय अत्यन्त गम्भीर विषय हो। यसरी यातायात कार्यालयको लाइसेन्स फाँटमा त्यहाँ नक्कली लाइसेन्सलाई सक्कली बनाउने गोरख धन्दा चलिरहेको छ। कार्यालयका कर्मचारी बिचौलियाका रूपमा काम गरिरहेका छन् र त्यहाँ बाहिर पनि केही बिचौलियाको सक्रियतामा यसरी नक्कली लाइसेन्सलाई सक्कली बनाउने गिरोह सक्रिय छ। यसतर्फ सम्बन्धित निकायले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराओस्। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगमा पालो भएको छ छोटो ब्रेक पछाडि 20 दिन लगाएर पैदल हिँडेर न्यायका लागि काठमाडौँमा पुगेका अरूको कथा हामी प्रस्तुत गर्नेछौँ। यो छोटो ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सिधा कुरा जनतासँगमा छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र विशेष गरी आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा उठान गरिरहेका छौँ र त्यससँग सम्बन्धित व्यक्तिहरूसँगको जवाबदेहिता लिने हाम्रो कार्यक्रमको अभिप्राय पनि छ। र यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट भन्नुभयो? यहाँको शुभ नाम एकपटक फेरि बताइदिनुहोस् त। टङ्कप्रसाद भट्टराई। चन्द्रप्रसाद भट्टराईजी, कहाँबाट कल गर्दै हुनुहुन्छ? रूपन्देही। टङ्कप्रसाद। टङ्कप्रसाद, टङ्कजी के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो?
सर मैले यहाँ एउटा मेन पावरलाई चाहिँ नि रोमानियाजनलाई पैसा दिएको थिएँ हजुर 2 वर्ष अगाडि। कुन मेन पावरलाई दिनुभयो र कहाँ जाने प्रोसेसमा हुनुहुन्थ्यो तपाईँ? मेन पावरको नाम चाहिँ प्रेस्टिज भन्ने छ यो एयरपोर्टनिर। हजुर। म जानलाई चाहिँ नि रोमानिया जानलाई दिएको थिएँ। कुन देश जानका लागि भन्नुभयो? रोमानिया। रोमानिया। हजुर। अनि तपाईँलाई चाहिँ यो मेन पावर कम्पनीले किन चाहिँ पठाउन सकेन, के भन्यो, कारण चाहिँ के बतायो? पहिला चाहिँ नि यो लकडाउनले गर्दाखेरि चाहिँ क्यान्सल भयो भन्यो। हजुर। अनि त्यसपछि चाहिँ मेरो पैसा रिटर्न गर भनेको, ल गर्छु भनेर त्यहाँबाट चेक दियो मलाई। हजुर। त्यो चेकमा चाहिँ पैसा हालेकै छैन। ब्याङ्कमा जाँदा पनि नाना भोलि हालिदिन्छु भन्दाखेरि डेट पनि गइसक्यो, बाउन्स पनि हुँदैन। हजुर। त्यसो भएर अदालत फोन गरेर फोन पनि रिसिभ गर्दैन। अहिले अब तपाईँको यो मेन पावरसँग सम्बन्धित व्यक्तिहरू सम्पर्कमै हुनुहुन्छ त? नै, कोही पनि छैन। अब त्यो मैले चिनेको उसैलाई हो, उसले पनि फोनै रिसिभ गर्दैन। हजुर। अनि तपाईँले कहीँ कतै अब यो भनौँ न एक हिसाबले वैदेशिक रोजगार विभाग अथवा स्थानीय प्रशासनमा उजुरी गर्नुभयो त यो विषयलाई लिएर आफू ठगिएको बारे तपाईँले केही कम्प्लेन गर्नुभएको छ? वैदेशिक रोजगारमा मैले यसरी कुरा राखेको। हजुर। उहाँहरूले चाहिँ सोध्नुभयो, हजुरले के कागज बनाउनु भयो भनेर सोध्नु आएको थियो। मैले त मसँग केही पनि कागज त केही पनि छैन, खालि चेक मात्रै छ भनेको थिएँ। हजुर। उहाँले चाहिँ हामीले चाहिँ केही गर्न मिल्दैन, त्यो चेक कागज भयो हामीले गर्न मिल्थ्यो, नत्र त्यो चेकबाट हामीसँग केही पनि हुँदैन भन्ने कुराहरू भयो। भनेपछि अब टङ्कजी तपाईँ मात्रै हो कि अथवा अन्य व्यक्तिहरू पनि यसरी यो मेन पावरबाट ठगिएका छन्? कतिजना हुनुहुन्छ, कतिजनाको समूहमा हुनुहुन्छ तपाईँहरू? अब अरूको त थाहा भएन सर। अब एकजना मेरै गाउँको भाइ थियो, उसको चाहिँ नि अब मेरोभन्दा पहिले पैसा दिएको रहेछ उसले। हजुर। अनि उसको चाहिँ रिटर्न भयो, मेरो चाहिँ नि भयो छैन। हजुर, ठिक छ, हामी बुझ्ने प्रयास गर्नेछौँ र एकपटक फेरि पनि तपाईँ वैदेशिक रोजगार विभागमा के हुँदैछ यस विषयको फलोअप भनेर बुझ्ने प्रयास गर्नुहोला र हामी पनि तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, धन्यवाद। हस् सर। दर्शक महानुभावहरू, यति बेला हामीलाई गुनासो गर्नुभएको थियो। मेन पावरसँग सम्बन्धित यस्ता गुनासोहरू धेरै आउने गरेका छन्। वैदेशिक रोजगारको सिलसिलामा आफ्नो सपना बुनेका, आफ्नो भविष्यप्रति चिन्तित हुँदै वैदेशिक रोजगारीका लागि सोचेका धेरै नेपाली दाजुभाइहरू ठगिएका छन्, लुटिएका छन् नेपालीबाटै। यस विषयमा बारम्बार हामीले सचेत पनि गराउँदै आएका छौँ, तर पनि राज्य संयन्त्र यस विषयलाई आफ्नो मुद्दा नै बनाउन चाहँदैन र विशेष गरी र सँगसँगै यसरी ठगिएका पीडितहरूलाई सहयोग गर्नेतर्फ राज्यका निकायहरू सक्रिय बनेका छैनन् अझै पनि। तर यो पीडा निरन्तर वर्षौँदेखि जारी छ। यस विषयमा सरकारवाला निकायले सोच्नै पर्ने बेला भएको छ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। न्याय नपाए गोर्खा जानु यो पुरानो खानु हो। कुनै बेला गोर्खा नेपालीहरूको केन्द्रबिन्दु रहन्थ्यो। जब पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे त्यसपछि काठमाडौँ केन्द्र बन्यो। पक्कै पनि दूरदराजका नागरिकले काठमाडौँलाई आफ्नो भरोसाको केन्द्र मान्छन्। यो हामीले भन्नै पर्दैन। नेपालगञ्जबाट हिँडेरै काठमाडौँ आउने पीडित नागरिकहरूको अनुहारले त्यो भाव दिन्छ। तपाईँ हामीलाई थाहा नै छ, काठमाडौँसम्म आइपुग्न नपरोस् भनेर सङ्घीयताको अवधारणा ल्याइयो, अर्थात् गाउँ गाउँमा सिंहदरबार भनियो। तर गाउँको सिंहदरबारले पीडामा मलहम लगाउन नसक्दा काठमाडौँसम्मको पैदल यात्रा गर्न नागरिक विवश बनेका छन्। सरकार आँखा र कान बन्द गरेर बसे चाहिँ भान हुन्छ। न्यायका लागि खुट्टामा ठेला उठाएर आइपुगेका नागरिकको त्यो वेदना सुन्नै चाहँदैन। आजको कार्यक्रममा यिनै पीडाहरू हामी प्रस्तुत गर्नेछौँ र खोज्नेछौँ सरकार कहाँ छ र सँगसँगै के गर्दैछ सरकार। यो विशेष रिपोर्ट हेर्नुहोस्। न्यायका लागि पैदल यात्रा, थाकेका र गलेका अनुहार सबैका खुट्टामा फोका, अनि ती कति त बिरामी नै परेका छन्।
हो यस्तै अवस्थामा छन् अहिले न्यायको खोजीमा बाँकेको नेपालगञ्जबाट हिँडेरै काठमाडौँ आइपुगेकाहरूको। 11 महिला सहित 14 जना न्यायका लागि सिंहदरबारलाई आफ्नो पीडा सुनाउन 20 दिनको यात्रापछि बुधबार काठमाडौँ आइपुगेका छन्। बिहिबार भने ती सबैजना हाम्रो कार्यालयमा आए र थकित भएका उनीहरू हाम्रो कार्यालय आउने बित्तिकै कोही सोफामा त कोही भुइँमा नै सुस्ताए। 20 दिनको यात्राका दौरान राम्रोसँग खाना नपाएका उनीहरू बिहिबारको दिन पनि निकै भोकाएको अवस्थामा थिए। न्याय नपाए फर्किँदैनौँ नागरिक। खासमा बाँकेको नेवाजे गाउँकी नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको घटना र नजिकैको परस्पुर गाउँकी एकल महिला निर्मला कुर्मी हराएको घटनालाई उनीहरूले आफ्नो मुद्दा बनाएका छन्। नकुन्नी धोबीको मृत्यु प्रकरणमा प्रहरीले चित्त बुझ्दो अनुसन्धान नगरेको र महिला निर्मला कुर्मी हराएको विषयमा राम्ररी खोजी नीति नभएको उनीहरूको आरोप छ। तर गाउँ गाउँको सिंहदरबार भनेर स्थापित भएको स्थानीय सरकार र स्थानीय प्रशासनले न्याय दिलाउन नसकेपछि उनीहरू केन्द्र सरकारको दैलो ताकेर नेपालगञ्जबाट काठमाडौँसम्मको पैदल यात्रामा निस्किए। सडकको पेटीमा सुतेका छौँ, जुन हामी चाहिँ यसरी जोखिम मोल लिँदै हामी जङ्गलमा राति राति हिँडेका छौँ। यो सबै भएर पनि हामीलाई चाहिँ न्याय चाहिन्छ र न्यायको लागि हामी यहाँ आएका छौँ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ सरकारले अवश्य पनि हामीलाई चाहिँ न्याय दिन्छ भन्ने चाहिँ यो चाहिँ हाम्रो एउटा विश्वास हो र हामी न्याय पाउँछौँ भन्ने चाहिँ हो र हामी न्याय लिनको लागि हामी जेसुकै पनि गर्न तयार छौँ भन्ने कुरा सरकारलाई पनि थाहा हो, सम्बन्धित निकायलाई पनि थाहा हो, सिंहदरबारलाई पनि थाहा छ। र अहिले पनि सिंहदरबार न्याय पाउनको लागि चाहिँ सिंहदरबार नै आउनुपर्छ भन्ने जुन एउटा मानसिकता छ, किनभने हामीले स्थानीय निकायमा पनि हामीले पाएनौँ न्याय, हामीले प्रदेश सरकारमा पनि हामीले न्याय पाएनौँ भनेपछि न्याय पाउनको लागि हामी सिंहदरबार नै धाउनुपर्छ भन्ने चाहिँ यो एउटा यसले पनि प्रश्न पार्छ होइन। कुनै पनि घटनामा चाहिँ हामी सिंहदरबार नै धाउनुपर्छ भन्ने जुन एउटा हो छ त्यसले पनि होइन अहिलेसम्म पनि हामी सुरक्षित छैनौँ हाम्रो ठाउँमा। यो लामो पैदल यात्रामा उनीहरूलाई नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रले सुरुमा 25,000 रुपैयाँ दिएको थियो। त्यसपछि यात्राका क्रममा खाना र सामान्य भइपरि उपचारका निम्ति अन्य सङ्घ संस्था र व्यक्तिले केही रकम जुटाइदिएका थिए। तर पनि 20 दिनको पैदल यात्रा उनीहरूका लागि निकै कष्टपूर्ण रह्यो। यो यात्राका दौरान उनीहरूले मुख्य राजमार्ग छेउछेउका टहरा, गोठ र सामुदायिक भवनमा गुडा बिसाए। यसबीचमा उनीहरूले धेरैजसो रात पनि हिँडेरै बिताए। बहुत दुख हुआ है रोड में, खाना पानी नहीं मिले, चूरा चबाए लोग हूँ, पानी नहीं मिले, रोड पर लेटा जाए, पानी गिरे, जाड़ा आवे तो का करा जाए, ऐसे बैठे रह जाए। एउटा जिल्लालाई मात्रै सबै जिल्लालाई सन्देश दिएका छौँ कि हिंसा गरेर हिंसा सहेर बस्नु हुँदैन, हिंसाले हामीले न्याय दिलाउनु पर्छ। त्यो यसको लागि पनि हामी हिँडेका छौँ। नहीं है कोई कानून नहीं है, हम न्याय लिया है, न्याय लेके तब जाइए, चाहे जो हो जाता दुख कह के अत्ता सब भूखन प्यासन मर के हम लोग अति दूर आवागा, हमका लोग न्याय मिलत तो हम लोग पैदल का करे आवा जात। पछिल्लो समय महिला हिंसाका घटना बढिरहेका छन्, तर ती घटनामा प्रहरी प्रशासनले अनुसन्धानमा गम्भीरता नदेखाएको उनीहरूको आरोप छ। हमका तो सर बहुत दुख हुआ, पुलिस का गवा का पुलिस भगाए दे जैसे बाप पुलिस दुई ठोरे बाप का पकड़ बाप उड़ खेल दिया, पुलिस उड़ खेल दिया। अब पुलिस बाप का जबरदस्ती पकड़ के गए, मुद्दा दर्ता कराए ले, जाहिर कराए ले हुआ। निकम्मा है नेपाल के पुलिस प्रशासन एकदम खत्म है वहाँ के, न सीटी सुनी न जिला में यहाँ सुनी। इनके लोग के संगे हम अभी 20 दिन धरना भी दिए हैं। ये लोग कहा लगे भैया चलो, तो हमारे गाँव छिमिकी हो बिटिया बहन हो तो हम चले हैं कि भैया चलो आज इंसाफ मिली, यहाँ नहीं मिला है तो हम लोग का मंत्रालय भी मिले चाहिए। अभी भी कोई चीज़ की सुनवाई ना है। कल हम लोग संझा खाना थोड़ा खावा अगर अभी तक खाना भी ना खावा। कोई गली घाट में मिल जाए तो कहूँ चूड़ा दे दे, कहूँ नमकीन दे दे, कहूँ लैया दे दे, तो ये तब खाए के पानी पी लिया जाए। और हैरान बीमार हो गवागा और न्याव हमका लोगन हुआ नहीं मिला, न्याव कारण आवागा है, यहाँ न्याव मिली तब जावा जे कि तो चाहे भूखे चाहे प्यासे यहाँ हम लोगन परे रहा जे। नकुन्नी धोबी र निर्मला कुर्मीको घटनामा पनि प्रहरीले त्यस्तै ढिलाइ गरेको भन्दै उनीहरूको आफ्नो असन्तुष्टिको ज्वाला बोकेर सिंहदरबारको ढोका ढकढक्याउन आइपुगेका छन्। वो सुनवाई ना कि 19 दिन धरना धरा गया है, कोई सुनवाई नहीं है। नकुन्नीका भाइ माता प्रसाद, बहिनी शिला र परिवारका अन्य सदस्य सहित न्यायका लागि यो टोलीमा समावेश छन्। उनीहरूले अपराधीलाई कानुनी कठघरामा उभ्याउन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। के हो नकुन्नी धोबी मृत्यु प्रकरण?
घटना गत साउन 5 गतेको हो। नकुन्नी आफ्नै घरभित्र मृत अवस्थामा फेला परिन्। विवाहको झण्डै 7 वर्षसम्म पनि नकुन्नीको सन्तान भएको थिएन। नकुन्नीका पति रामकुमारका पहिलो श्रीमतीबाट एक छोरी थिइन्। पहिलो श्रीमतीको मृत्युपछि उनले दोस्रो विवाह गरेका थिए। दोस्रोबाट पनि सन्तान नभएपछि नकुन्नीसँग उनको तेस्रो विवाह थियो। स्थानीयका अनुसार नकुन्नी र रामकुमार बीच सन्तानकै विषयमा लिएर खटपट चलिरहेको थियो। श्रीमानको कुटपिटपछि उनी भागेर बहिनीकोमा पुगेकी थिइन्। बहिनी सतिनाका अनुसार नकुन्नी घरेलु हिंसामा परेको बारे स्थानीय प्रहरी जानकार थियो। घटनाको करिब 1 महिना अघि असार 5 मा नकुन्नीले आफूमाथि हिंसा भएको भन्दै स्थानीय महिला अधिकार मञ्चमा निवेदन समेत दिएकी थिइन्। तर यसरी आफूमाथि अन्याय भएको उजुरी दिएकी नकुन्नीले संसार छाडिन्। प्रहरीले चासो नदेखाउँदा अर्को महिना नै नकुन्नीले संसार छाडिन्। उनको परिवार सहितका स्थानीयले घटनाबारे निष्पक्ष छानबिन गर्न 19 दिनसम्म जिल्ला प्रहरी कार्यालय अगाडि धरना पनि दियो। तर न्याय नपाएको भन्दै अहिले उनीहरू काठमाडौँ आएका हुन्। नकुन्नीको मृत्यु आत्महत्याबाट भएको मेडिकल रिपोर्टले प्रमाणित गरेको बताउँदै आए पनि उनीहरूको चित्त बुझेको छैन। के हो निर्मला कुर्मीको घटना? गत वर्षको मङ्सिरदेखि निर्मला कुर्मी बेपत्ता छिन्। 2 छोरीकी आमा निर्मलालाई किन र कसले बेपत्ता पारियो, यसका पछाडि के कस्ता कारण जिम्मेवार छन् अनुत्तरित छ। कुर्मी हराएपछि उनका परिवारले गत मङ्सिर 16 मै स्थानीय प्रहरीमा किटानी जाहेरी दिएका थिए। तर प्रहरीले गरेको अनुसन्धानप्रति उनीहरू सन्तुष्ट छैनन्। काठमाडौँ आइपुगेका उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउबा, राष्ट्रपति विद्यादेवी भण्डारी, गृहमन्त्री बालकृष्ण खाँड लगायतलाई भेट्ने योजना बनाएका छन्। उनीहरूको एउटै लक्ष्य छ, बेपत्ता निर्मला कुर्मीको अवस्था के छ थाहा चाहियो र नकुन्नी धोबीको मृत्युमा जिम्मेवार को हो, दोषीले उन्मुक्ति नपाओस्। दर्शक महानुभावहरू, गाउँ गाउँमा सिंहदरबार भनिए पनि काठमाडौँको सिंहदरबारलाई आफ्नो पीडा सुनाउनका लागि र न्यायका लागि भनेर यति बेला यी पीडितहरू 20 दिनको दिन र रातको यात्रा पैदल रूपमा गर्दै हिँडेरै काठमाडौँसम्म आइपुगेका छन्। यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता हुनुहुन्छ मधुसूदन नेउपाने हाम्रो सम्पर्कमा। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब हामीले अत्यन्त दुःखदायी रिपोर्ट प्रस्तुत गर्यौं र यहाँलाई पनि जानकारी छ कि 20 दिनको कष्टपूर्ण पैदल यात्रा गरेर यति बेला न्यायका लागि भन्दै 14-15 जनाको टोली काठमाडौँ आइपुगेको छ र उनीहरूले उठाएको 2वटा मुद्दा छ। विशेष गरी नकुन्नी धोबी जो आफ्नै घरभित्र मृत फेला परेकी थिइन् र त्यस्तै निर्मला कुर्मी जो अझै पनि बेपत्ता छिन्। यी 2वटा घटनामा प्रहरीले अनुसन्धान गम्भीरतापूर्वक गरेन भन्ने किसिमको उहाँहरूको आरोप छ। यो अनुसन्धानमा यस्तो लापरवाही किन गरियो र सँगसँगै उनीहरू पैदल हिँडेर काठमाडौँसम्म पुग्नुपर्ने यो परिस्थिति किन सृजना भयो सर? सर, अब यो अनुसन्धानको सन्दर्भमा हजुरलाई मैले क्लियर गर्न अथवा चाहिँ यो घटना यति लामो भएर यति उहाँहरूले हृदय विराज तरिकाले त्यहाँसम्म पुग्नुभयो, यसलाई पुष्टाइ गर्न त हामीले मिसिन नै खोल्नुपर्छ सर। अब मैले भन्दा उहाँहरूले गरेको त्यो खुट्टामा उठाएको ठेला होइन, लागेको त्यहाँ पुग्दाको समय, मैले बोलेका शब्दले सायद अब जस्टिफाई नगर्ला। त्यसका लागि मिसिल हेर्नुपर्छ, मानवाधिकार कर्मी, कानुन व्यवसायी, सञ्चारकर्मी बसेर हामीले गरेका काम हेर्नुपर्छ सर। र उहाँहरूको माग हेर्नुपर्छ। यसको पुष्टाइ त पहिला धेरै पहिला भइसक्यो। जति बेला उहाँले चाहिँ सिडी अफिसमा 19 दिन अनसन बस्नु भएको थियो त्यति बेला राष्ट्रिय मानवाधिकार आउनुभएका माननीय सदस्य, राष्ट्रिय महिला आयोग आउनुभएको माननीय सदस्य, सिडिओ साहबहरू बसेर सहमति सबै गरेर उहाँले त्यो सहमति 5 घण्टाभित्रै तोड्नुभयो। त्यसमा कुनै काहीँ केही सत्यता छैन सर। नकुन्नी धोबी मृत अवस्थामा फेला पर्नुभयो। उहाँको घरमा जिम्मेवार प्रहरी अधिकारी घरमा पुगेको छ, स्थानीय जनप्रतिनिधि राखेर घटनास्थल मुचुल्का, लास जाँच मुचुल्का तयार भएको छ, पोस्टमार्टम रिपोर्ट तयार भएको छ। पोस्टमार्टममा डाक्टर साहबले झुन्डिएर मृत्यु भनेर लेख्नु भएको छ। त्यस पश्चात पनि हामीले तत्कालै मान्छे पक्राउ गरेका छौँ। दुर्सानमा मुद्दा चलाएका छौँ। उहाँले दिएको जाहेर 2 जना केटाले जाहेर छ। ती मान्छेहरू अहिले पूर्व पेशालाई 19 गते मात्रै यिनीहरू चाहिँ कारागारमा चलान भएका छन् नकुन्नी धोबीको सन्दर्भमा। निर्मला कुर्मीको सन्दर्भमा यो धेरै पुरानो यो लेनदेनको जग्गाको विवाद थियो। त्यसलाई उहाँले अपहरण शरीर बन्द र कर्तव्य ज्ञान मुद्दामा मुद्दा दर्ता गराउनु भएको छ। अगाडि नै गराउनु भएको थियो। हामी आउनुभन्दा अगाडि त्यसलाई हामीले सिरियससँग ल्याएर अनुसन्धान सुरु गरेका छौँ। अदालत सम्बन्धित पक्राउपुर्ति जारी भएको छ। 8 जनामा खान सहितका 10-12 जना मान्छेलाई बुझ्ने काम भएको छ। यो निर्मला कुर्मीका सन्दर्भमा महत्त्वपूर्ण कुरा के हो भने सर, वारदात कायम हुन जरुरी छ। घटना घटेको हो कि होइन, मृत्यु भएको हो कि होइन, मृत्यु भयो भने कहाँ भयो, कसरी भयो, त्यो पुष्टि गर्न जरुरी छ। उहाँले इन्डियामा भन्नुभएको छ। हामी इन्डिया पुग्यौँ। इन्डिया गएर हाम्रो टोली गएर उहाँको दोस्रो श्रीमानलाई फेला पार्यो। त्यहाँको प्रधान पञ्चलाई लिएर आयो।
त्यहाँ चाहिँ मृत्यु दर्ता भएका कुराहरू छन्। सम्पूर्ण कुराहरूबाट हामी अनुसन्धान पहिलो तरिकाले गएका छौँ। 8 जनाको सन्दर्भमा अनुसन्धान भइराखेको छ। यो बारेमा अब के हो उहाँको व्यक्तिगत कुराहरू के हो, त्यसरी कुनै व्यक्तिले आफ्नो व्यक्तिगत लहरमा उसले चाहिँ के भन्छन् यसलाई चाहिँ एउटा मुद्दा बनाएर जाने र चाहिँ अनुसन्धानलाई प्रभाव पार्ने भने भोलिका दिनमा यसलाई एउटा निरपराधी नपरोस् भन्ने फौजदारी न्याय प्रणालीको जुन सिद्धान्त त्यो नै ठिक छ मनपर्छ। प्रवक्ताज्यू, ठिक छ, मैले तपाईँलाई एकैछिन रोकेँ। विशेष गरी यसरी अब तपाईँहरूले यो यसको अनुसन्धान भइरहेको छ घटनाका बारेमा, यो घटनाका बारेमा तपाईँहरूले इमान्दारीपूर्वक आफ्नो अनुसन्धान गरिरहेको तपाईँले दाबी गरिरहनु भएको छ, तर तपाईँहरू र पीडित बीच यो किसिमको असमझदारी किन पैदा भयो त? सर, उहाँ पैदल यात्रा सुरु गरिसकेपछि दोस्रो दिनमा उहाँ चाहिँ जङ्गलमा पुग्दा मैले उहाँको श्रीमान र उहाँले पत्याएका व्यक्ति जङ्गलमा गएर बसेर ल तपाईँलाई साँच्चै नै यहाँको एसपी र डिएसपी माथि शङ्का हो, अनुसन्धानमै शङ्का हो भने एउटा राम्रो तपाईँले पत्याएको छानबिन समिति गठन गरौँ। त्यो छानबिन समितिले कुनै हाम्रो दोष देखाउँछ भने त्यही दिनमा हामीलाई निलम्बन गर्न हामी तयार छौँ। तर यस्ता निर्दोष 12 जना अबोध मान्छे जसले कानुन बुझाएको छैन, सिस्टम बुझाएको छैन, प्रणाली बुझाएको छैन, तिनलाई मोहरा बनाएर बाटोमा हिँडाएर सस्तो लोकप्रियतालाई तपाईँ नगरिदिनुहोस्, हामी गरी निलम्बन तयार छौँ भन्दै उहाँले मानेको श्रीमान लगेर गएको। उहाँको श्रीमानले उहाँलाई बहुत अनुरोध गर्नुभयो, सर दिउँ, उहाँले भनेको ठिक कुरा हो, अनुसन्धान गर्न दिउँ। यदि अनुसन्धान भएन भने हामी चाहिँ के भन्छन् फेरि अरू ठाउँमा जाने एजेन्सीहरू छन्। म मात्रै हामी मेरो सिसा मात्रै यहाँ सर्वे सर्व होइन सर, शिव साहब हुनुहुन्छ, उहाँहरू बुटोलमा पुग्नुभयो, त्यहाँ माननीय मुख्यमन्त्रीसँग भेटघाट भयो, मुख्य के अरे न्यायाधिवक्ताज्यूसँग भेटघाट भयो, त्यहाँ पनि पुग्नुभयो। त्यसपछि काठमाडौँ जानुभएको छ, हजुरहरूसँग उहाँहरूले आफ्नो दुःख पीडा पुग्नुभयो। ठिक छ प्रवक्ताज्यू, ठिक छ, ठिक छ। मैले समय र जानकारीका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। समय अभावका कारणले यस विषयमा हामी थप कुराकानी डिआइजी साहबसँग पनि गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद सर। दर्शक महानुभावहरू, यति बेला हामीसँग टेलिफोन सम्पर्कमा यसै विषयमा छोटो कुराकानी गर्नका लागि जोडिनु भएको छ लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख मुकुन्दराज आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। डिआइजी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब न्यायका लागि जनताले स्थानीय प्रशासनसँग आशा राख्नु बेकार नै हो त? काठमाडौँ नै आउनुपर्ने बाध्यता यस्तो किन? यसमा जुन प्रसङ्ग यहाँले उठाउनु भएको छ, हजुर, त्यो प्रसङ्गको सन्दर्भमा जुन जिल्लामा यो घटना घटेको अवस्था हो, त्यो जिल्लाको जिल्ला प्रहरी कार्यालयलाई यो मुद्दा सम्बन्धी अनुसन्धान गर्ने तहकिकात गर्ने अधिकार रहेको र यसै सन्दर्भमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पनि उहाँहरू समेतको टोलीको आपसमा छलफल भएको भन्ने जानकारी मैले जिल्ला प्रहरी कार्यालय बाँके मार्फत जानकारी पाएको र त्यहाँ एक किसिमको सहमति पनि भएको अवस्था र सो अनुसार नभएर प्रहरीले गरिरहेको अनुसन्धान गरिरहेको अवस्थामा उहाँहरूले एकचोटि रूपबाट हामी चाहिँ माथि जान्छौँ भनेर हिँडेको बिहानसहित हिँड्नु भएको भन्ने कुरा जानकारी पाएको अवस्था हो। यसमा प्रहरीले स्थानीय प्रहरी प्रशासनले पीडितलाई सहयोग नगरेको, आफ्नो कर्तव्य पालना नगरेको भन्ने कुरा सत्य होइन। हजुर डिआइजी साहब, अब तपाईँहरूले न्याय दिनु भएन भन्ने किसिमको पीडितहरूको आरोप छ र सँगसँगै त्यहाँ प्रदेश मुख्यमन्त्रीज्यूले पनि 15 दिनको समयावधि दिनुभएको थियो र त्यस समयावधि पनि सकिए पछाडि केन्द्रकै मुख ताक्नु पर्यो, केन्द्रकै सिंहदरबारलाई आफ्ना पीडाहरू सुनाउनु पर्यो भनेर उहाँहरू काठमाडौँ आउनुभएको छ। यो पनि यहाँले भन्नुभयो जस्तो सत्य हो जस्तो मलाई तथ्यले बताउँदैन, किनकि 78 साल असोज 15 गतेको मितिमा चनम 208 को पत्रद्वारा आन्तरिक मामला तथा सञ्चार मन्त्रालयबाट मुख्यमन्त्रीजीको निर्णय अनुसार नै भनेर हामीलाई एउटा पत्र पनि हामीलाई निर्णय कार्यान्वयन गर्ने सम्बन्धमा पत्र प्राप्त भएको छ। उहाँहरूले एक किसिमको त्यहाँ मुख्यमन्त्रीजीको समक्ष भेटघाट गर्दा छलफल गर्दा एउटा निर्णय सभापति गर्नुभयो, सो अनुसार मलाई पत्र लेखेर पठाएको अवस्था हो प्रदेश प्रहरी कार्यालयमा। तर उहाँहरू सहमति अनुसार फर्केर बाँकीमै आउनुपर्ने, त्यसपछि यस सन्दर्भमा उहाँहरूले भनेको कुरामा चाहिँ प्रदेश प्रहरी कार्यालयले पनि क्लोजली मोनिटर गरेर के भइरहेको छ भन्ने सन्दर्भमा गर्ने किसिमको हामी तयारीमा थियौँ। अनफर्चुनेटली उहाँहरू नेपाल नआइकन उहाँहरू आफू खुसी नै भनौँ कि मुख्यमन्त्रीज्यूसँग सहमति भएअनुसार नआइकन उहाँ काठमाडौँ गएको अवस्था हो। त्यसका तथापि हामीले प्रदेश प्रहरी कार्यतर्फबाट यी दुवै घटना सम्बन्धमा क्लोजली हेरेका छौँ, सम्बन्धित विषयका आज अध्ययन गरेको अवस्था छ। डिआइजी साहब, अब अन्तिममा छोटोमा यो बताइदिनुहोस्, अब ती जनताले न्यायका लागि चाहिँ विशेष गरी प्रहरीले काम गर्नुपर्नेमा बेवास्ता गरियो भन्ने किसिमको उहाँहरूको गुनासो छ, पीडितहरूले न्यायको आशै नगरे हुन्छ भन्ने किसिमको उहाँहरूले अभिव्यक्ति राख्नु भएको छ, दुखेसो गर्नुभएको छ। आज दिनभर उहाँहरूको दुःख पीडा
म आफैले पनि सुनेको छु, हाम्रो टिमका साथीहरूले सुन्नुभएको छ। अत्यन्त कहाली लाग्दो रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ, आफ्नो वेदना पोख्नु भएको छ। अब चाहिँ के हुन्छ त? अबको यसको समाधानका लागि र ती पीडितहरूले वास्तविक रूपमा न्याय पाउनका लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने आह्वान चाहिँ के हुन्छ? म यसमा क्याटेगोरीको दुईटा केस सन्दर्भ उहाँहरू उठाउनु भएको छ। एउटा नकुन्नी धोबीको आत्महत्या सम्बन्धी घटनाको बारेमा उठाउनु भएको छ मुद्दा। यो मुद्दा जिल्ला प्रहरी कार्यालयमा दायर दरखास्त औपचारिक दर्ता भए पश्चात अनुसन्धान पुरा गरेर जिल्ला प्रहरी कार्यालयले सरकारी वकिल कार्यालयमा आफ्नो अनुसन्धान प्रतिवेदन बुझायो। त्यसै बमोजिम चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन पत्र सहित आफ्नो मिसिलका जिल्ला अदालत बाँकेमा रहेर थुन्चेक बहस पश्चात दुवैजना जो आरोपी उहाँहरूले दुईजनालाई किटान दिनुभएको थियो, जो चाहिँ आत्महत्या दुरुत्थान अन्तर्गत 19 गतेको आदेशले अहिले दुवैजना पूर्वतिर थुनामा रहेको अवस्था छ। नम्बर 1 पहिलो केस मलाई लाग्छ कानुन बमोजिम सल्टिसकेको अवस्थामा यहाँले मलाई अहिले सुनाउनु भएको अथवा उहाँहरूले माग्दा लिइरहनु भएको विषय त्यति प्रासङ्गिक छ भन्ने मलाई 19 गतेबाट लाग्दैन, किनकि तथ्यले नै बतायो जसलाई आरोप लगाइरहनु भएको छ उहाँहरू पूर्वतिरलाई थुनामा गइसक्नु भएको अवस्था। नम्बर 1। नम्बर 2 दोस्रो केस छ निर्मला कुर्मीसम्म अपहरण, शरीर बन्धक र कर्तव्य ज्यानसम्म अन्तर्गत कसुरमा पुलिसले हेरेन भन्ने कुरा छ। यो पनि वर्गीय नामैले बताउँछ अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान। यी सबै कुरालाई के हुन्छ मान्छेको अब यहाँ कुनैको सबुत प्रमाणको आवश्यकता पर्छ अनुसन्धान क्रममा। भनेपछि यो प्रहरीले जाहेरी दरखास्तलाई लिएर उहाँले दिएको जाहेरी दरखास्तको आधारमा अनुसन्धान गरिरहेको छ। यहाँ नेपालमा उपस्थित भएका मान्छेले नेपालमै गरेको छ भने यसको चाहिँ त्यो सम्बन्धित त्यो महिलालाई निर्मला इन्डिया लगेको भन्ने जो उहाँहरूले पनि भन्नुभएको छ। यसको लागि भारतमा जगन्नाथपुर भन्ने ठाउँमा लगेको भन्ने कुरा जहाँ हामी जानकारीमा लिएका छौँ। अनि यस भारतसँग पनि आवश्यक समन्वय गरेर अनुसन्धान त अज्ञात प्रहरीले गरिरहेको छ र प्रहरी प्रशासनले यसमा कुनै वास्ता गरेन भन्ने कुरा मलाई लाग्छ कुनै पनि अर्थमा जायज चाहिँ आरोप हो भन्ने मलाई लाग्दैन। हस्, समय र जानकारीका लागि धन्यवाद डिआइजी साहब। र यी पीडितहरूले न्याय पाउन् हामी यही चाहन्छौँ। थ्याङ्क यू सो मच। धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गऱ्यौँ र यो घटनाको थप वास्तविकता बुझ्ने प्रयास गऱ्यौँ र प्रहरीको धारणा पनि हामीले सुन्यौँ। आज दिनभर जसो पीडितहरूको हामीले दुखेसो सुनेका छौँ र यी पीडितहरूले न्याय पाउन्। आफूले उठाएका मुद्दाहरूका सवालमा प्रहरी प्रशासनले गम्भीरतापूर्वक अनुसन्धान गरिदियोस् र सिंहदरबारलाई सुनाउन आएका यी पीडितहरूले जुन आफ्नो माग मुद्दा अगाडि सारिरहेका छन् र केन्द्रको सिंहदरबारले पनि ती पीडितहरूको माग मुद्दालाई सुनोस्, हामी यही चाहन्छौँ। र आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामीलाई थप जानकारी गराउनका लागि र थप समस्याहरूबारे टिपोट गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि र तपाईँको गुनासो सुन्नका लागि तैनात छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्ते।